दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ युवराज सफल उहाँले रवि लामिछानेको नागरिकताका सन्दर्भमा सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको थियो र त्यो मुद्दाको फैसला भएको छ रवि लामी छानेको नागरिकताका सन्दर्भमा उहाँले जे गर्नुभयो यसका विषयमा केन्द्रित रहेर विस्तृत कुराकानी गर्दैछौँ युवराज सर स्वागत छ यहाँलाई नमस्ते तपाईँले जुन रेट निवेदन दायर गर्नुभएको थियो हजुर त्यसमा तपाईँका पक्षमा फैसला भयो भनौँ एक हिसाबले होइन खुसी नै त हुनु होला के भन्नुहुन्छ मेरो पक्षमा भएको छैन फैसला त्यो कानुनको पक्षमा नेपालको संविधान नायकता ऐन र नियमावलीको पक्षमा देशलाई माया गर्नुपर्छ चा, सिस्टममा चल्नुपर्छ कानुनी राज्य चाहिँ कायम हुनुपर्छ भन्ने आम जनता र राष्ट्रको पक्षमा फैसला आएको छ मेरो व्यक्तिगत मेरो पक्षमा म भन्न मिल्दैन यसलाई यो मेरो मुद्दा भएन रवि लामी छानेको सांसद पद मन्त्री पद जाँदाखेरि खुसी लाग्यो होला होइन तपाईँलाई होइन त्यो कानुन त उहाँले पालन गर्नुभएको पनि गयो यसमा खुसी हुनु पनि आवश्यक छैन दुःखी हुनु पनि आवश्यक छैन किन कानुनी अनुसार भएको हो मेरो भूमिका छैन मैले गर्दा होइन यो कानुनले गरेको हो कानुन राज्यको पालना भएको र कानुनलाई चुनौती दिएर हिँड्ने व्यक्ति पनि रुँदै कराउँदै चाहिँ अब कानुनको शरणमा आउनु सुखद कुरा हो यसमा म खुसी हुनुपर्ने मातिनुपर्ने घमण्ड गर्ने विषय होइन त्यो गलत हो रवि लामी छाने जसलाई धेरै <coughs> आशा गरेको एकजना पूर्व पत्रकार नेताका रूपमा लिइन्थ्यो होइन तपाईँ चाहिँ उहाँ अगाडि बढेको तपाईँले देखिसहनु भएन तपाईँलाई छटपटी भयो तपाईँको पेट मन त्यो भत्बद् बात पोल्यो र तपाईँले यो काम गर्नुभयो भनेर भन्छन् मान्छेहरू हो मेरो मन पोलेको पेट पोलेको हो तर रबिन लामछाने जस्तो देशको लागि केही गर्छु भनेर अमेरिकाको नागरिकता त्यागेर आएको भन्ने व्यक्ति किन यहीँ आएर त्यागेको हो नागरिकता अमेरिकाको नागरिकता त्यागेको व्यक्ति अनागरिक हो भन्दाखेरि मेरो मन पोलेको थियो उनी इलिगल छन् भन्दा मेरो मन पोलेको थियो उनलाई इलिगल होइन लिगल पर्छ भन्ने मेरो अभियान थियो र अब केही दिनभित्र उनी लिगल भन्दै छन् कुरा यति हो अरू बाँकी बकवास हुन् कसैले आरोप लगाउँदैमा त्यसको खण्डन गर्नुपर्छ जस्तो मलाई लाग्दैन एकजना व्यक्तिलाई तपाईँहरूले अनागरिक बनाइदिएन होइन उहाँले म अनागरिकलाई के अनागरिक हुनुहुन्थ्यो मैले नागरिकको चाहिँ बन्ने बाटोमा पुर्याइदिएँ र सर्वोच्च अदालतले चाहिँ अनागरिक होस् त नागरिक बन्नुपर्छ तँलाई पनि अधिकार छ कम्तीको नेपाली होस् त सर्वोच्चले भनिदियो नेपाली नागरिक नभने नेपाली होस् त भनिदियो नि शरणार्थी होस् भने त डिपोर्ट गरिसक्थ्यो त रवि लाम किन गरेन त भन्दाखेरि ऊ नेपाली हो नेपाली नागरिकता दिनुपर्छ तर प्रक्रियामा आउनुपर्छ कानुनी राज्यको पक्षमा उभिनुपर्छ कानुनको सम्मान गर्नुपर्छ भनौँ सर्वोच्चले रवि लामिछानेले छानेले यो फैसला आएसँगै <coughs> म एकजना अनागरिक भनेर भन्नुभयो वा अनागरिक चाहिँ होइन होइन नेपाली हो वहाँ तपाईँ होइन हामीले त हिजोदेखि नै मैले त्यही भनेको छु त मैले कुनै वचन कुरा फेरेको छैन नेपाली हो सगौरव भन्छौँ नेपाली नागरिक होइन नेपाली नागरिक हुनु ना? नेपाली नागरिक त चाहिन्छ चाह। थियो अब अलिकति म पृष्ठभूमितिर गएँ है हजुर तपाईँ यो मुद्दा दायर गर्ने यो रिट दायर गर्ने त्यो तहमा तपाईँ कसरी पुग्नुभयो के के भयो के के थियो यो विषय अलिकति डिटेलमा भन्दैनस् थाहा छ यो विषयमा अब कुरो कहाँबाट सुरु हुन्छ भने जब निर्वाचन आयोगमा पाण्डे थरका कुनै एकजना व्यक्तिले रवि लाम सानेको उम्मेदवार बन्नको लागि योग्य छैनन् यिनले नागरिकता पुनर्प्राप्ति गरेका छैनन् पुरानै नायकता पेस गरेर दलदा के अरे चुनावमा उठेका छन् भनेर भनेपछि निर्वाचन आयोग उजुरी पर्दासम्म चिज के रहेछ त वैदिए कमरेडले कहिलेकाहीँ भन भन्नुहुन्छ क्या चिज के त भन्दा भने जस्तै चिज चाहिँ नायकता रहेछ चिज नागरिकता रहेछ र त्यो उहाँले पुरानै नागरिकता पेस गरेर पार्टी दर्ता गरेको उम्मेदवारी दिएको भन्ने कुरो चाहिँ आएको पऱ्यो आयोगले गर्नुपर्थ्यो के त भन्दा गृह मन्त्रालयले सोध्नुपर्थ्यो सिडिओ कहाँ पठाउनु पर्थ्यो रवि लाम छानेलाई रविलाई पनि म भगवान् हो मलाई कसले छुन्छ म सिडिओ गएर पनि किन जाने म मा जस्तो मान्छेको घरमा हो सिडिओ आउने हो त म किन जाने भन्ने खालको उहाँमा देखियो देखिसकेपछि उहाँले एक हप्ता टाइममा चुनाव जितेपछि चुनाव सम्पन्न भइसकेपछि उहाँले चाहिँ स्पष्टीकरण पत्र भयो छ गते निर्वाचन आयोगले पनि यो विषय यो तामेलीमा हालिदिउँ यो हाम्रो कार्यक्षेत्रभित्र परेन चुनावै सम्पन्न भइसकेपछि यो हाम्रो कार्यक्षेत्रमा परेन भनेर निर्वाचन आयोगले बोलेपछि उसले त्यतिखेर के भनेको थियो भने सर्वोच्चमा गयो या न्याय क्षेत्र या, या प्रहरीमा गयो भने हामी सहयोग गर्छौँ भनिएको थियो त्यो निर्वाचन आयोगकै निर्णयलाई स सेल्युट गरेर म चाहिँ मैले छ गते जुन दिन रवि लामिछानेले जवाफ बुझाउँदै थिएँ जवाफ आउने वेट पनि मैले गरिनँ त्यही दिन परेको संयोग परेको गृह मन्त्रालयमा मैले अनलाइनबाट निवेदन दिएँ त्यो नौ गते दर्ता भयो बाह्र गते काठमाडौँ परि काठमाडौँ प्रशासनलाई पत्र गयो बाह्र गतेको दिन चाहिँ पन्ध्र गते घोषणा के अरे फ्ल्यास भए पनि बाह्रै गते पत्र चाहिँ सिडी के अरे प्रहरीलाई काटिएको छ त्यति गर्दाखेरि पनि आवश्यक छानबिन गर्ने भनेर काम त अगाडि बढाएकै थियो तर पछि तपाईँको के भयो भन्दा हुन्छ भने निर्वाचन आएको समेत मैले अठार गते उजुरी दिएँ केही भएन अति भइसकेपछि यो चाहिँ संवैधानिक इजलासले हेर्छ भन्ने कुरो मलाई जानकारी भएपछि म सर्वोच्च अदालत गएँ मङ्सिर अट्ठाइस गते मेरो रिट दर्ता गरियो एवं रिटले चाहिँ आइयो र बिचमा धम्कीहरू दिने मार्छु भने अश्लील म्यासेजहरू गर्ने दुनियाँ चाहिँ रङ्गभेद होइन कि यावत प्रकारका चाहिँ गाली कल अपमान गर्ने कामहरू भए पनि मैले त्यसलाई प्रयोग तँलाई मार्नको लागि यही हतियारबाट तँलाई गोली हान्छु यति गोली छ यति हतियार छ पेस्तोल तिन चारवटा बिच्छाको फोटो पठाउने मलाई मार्नको लागि साफ सुटरको प्रयोग गर्ने कलङ्कीको बाबा गेस्ट हाउसमा लिएर चाहिँ मङ्सिरको आठ गतेदेखि दस गतेसम्म के अरे दसदेखि अठार गतेसम्म राख्ने त्यो मैले भेरिफिकेसनलाई प्रहराइदिएँ होइन यावत कुराले चाहिँ डर त्रास गर्ने धम्क्याउने कोही चाहिँ नेगोसिएसन गर्नुपर्छ भन्ने तबरका केही रवि लामी निकटका व्यक्तिहरू पनि आए तर म अविचलित रूपमा लागेँ अन्त सर्वोच्चले जनताको पक्षमा संविधानको पक्षमा फैसला गऱ्यो यति हो अब रवि लामी छानेको सन्दर्भमा नि तपाईँले जो नागरिकताको विषय लिएर सर्वोच्च पुग्नु भयो र जुन खालको फैसला आयो अब सकियो यति हो कि तपाईँको अरू थप केही योजना पनि छ तपाईँले जबरजस्ती चाहिँ अब भनेर कुरा त पाउनुहुन्न होइन तर फेरि पनि रवि लामी छानेको नागरिकताको मात्रै कुरा हो सक्यो अब भन्ने होइन अनि के छ हामीले पासपोर्टको विषयमा पनि सर्वोच्चमा हालेका छौँ निर्वाचन कसुरमा पनि सजायको लागि माग गरेका छौँ अब डबल नागरिकता लिएको हो छ भन्ने पनि उनले स्वीकार गरेका छन् ड्युवल सिटिजनसिपको कुरामा पनि उनले स्वीकार गरेका छन् ड्युवल पासपोर्टको कुरा पनि स्वीकार गरेका छन् यस्ता कुराहरू अरू धेरै कु कुरा बताउन चाहन्न म केही कुराहरू छन् भनेको तपाईँले जो पासपोर्टको कुरा गर्नुभयो र अरू जे जे कुरा गर्नुभयो त्यसमा अब थप तपाईँहरू उहाँलाई त्योबाट पनि उहाँलाई समस्यामा पार्दै अगाडि बढ्ने हो समस्यामा पार्ने होइन उहाँले गल्ती गरेकोलाई सजाय दिलाउने हो अप्ठ्यारो किन पार्ने होइन अब कस्तो सजाय केही नगरेको मान्छेलाई हो र तपाईँलाई मैले अप्ठ्यारो पारेको छु छैन नि अब कस्तो सजाएको योजना तपाईँहरूको अब के तपाईँहरूको चाहना अब रवि लामी छानेको सांसद पद पनि गयो मन्त्री पद पनि गयो यतिले पुग्या छैन भन्ने हो त्यो त मैले भन्ने होइन नि म को हो र तपाईँको माग चाहिँ जस्तो तपाईँले रिट निवेदन दायर गर्नुभएको थियो गर्नु माग थियो तपाईँको माग पासपोर्ट दुरुपयोगमा कारबाही हुनुपर्छ सिटिजनसिपको केसमा कारवाही हुनुपर्छ र उहाँले आजसम्म दुई हजार चौधदेखि दुई हजार तेइससम्म यत्रो वर्ष जतिसुकै काम गर्नुभयो द्याट इज टोटल इलिगल फ्रड कानुनी रूपमा फ्रड भएको छ यो सबै काम इलिगल भएका छन् त्यो बापत जसो भाइ भोग्नुपर्छ कहाँ के गरे त रवि लामसेम थाहा होला त्यो तिन पुस्तै त्यो डिटेल विवरण निकाल्ने फुर्सद अहिले मैले पाएको छैन तर दुई हजार चौधदेखि नेपाल आएर उनले गरेका हरकतहरू का कानुन हातमा हर लिने गरेका कोसिसहरू यो सबै टोटली इलिगल भनेर कोर्टले भनिसक्यो सुप्रिम कोर्टले भनिसक्यो त्यो उनले जान्ने कुरा हो र जहाँ जहाँ के के गरे त्यही कम्पनी त्यही अफिस त्यही कार्यालय त्यही निकायले गर्ने कुरा हो त्यो चाहिँ युवराज सफलले अहिले यो गर्छु त्यो गर्छु वाइयत कुरा हो त्यो तपाईँ तपाईँ थप पासपोर्टका विषयमा नि यो राहदानीको विषयमा तपाईँ अर्को मुद्दा हाल्दै हुनुहुन्छ मुद्दा हाल्नै पर्दैन त अनि अलरेडी प्रहरले अनुसन्धान गर्दैछ खालि गृहमन्त्री हुँदाखेरि रोकेको कुरा हो प्रहरीले गर्छ मैले के गर्नै पर्दैन पासपोर्टको विषयमा हालिसक्नु भएको छ मुद्दा अनुसन्धानको प्रक्रियामा छ अहिले त्यो विषयमा बोल्न चाहनु जस्तो के हुन्छ यो पासपोर्टको विषयमा तपाईँले जुन पच्चिस हजार पच्चिस हजारदेखि तिन लाखसम्म जरिमाना हुनसक्छ एक वर्षदेखि तिन वर्षसम्म जेल सजाय हुनसक्छ अर्को कुरा उहाँले नागरिकता लिखतको कसुर गर्नुभयो फौजदारी अपराध मानिन्छ पाँचदेखि सात वर्षको जेल सजायको व्यवस्था छ लिखतको कसुरमा चाहिँ राधानी दुरुपयोगको अलग्गै कुरा हो छिटो विवरण नायक के अरे चाहिँ राजधानी बनाएको अर्को कुरा एउटा लागि बनाएको कुरा अर्को प्रयोजनको लागि गरेपछि लिखतको कसुर पनि उहाँसँग चाहिँ आकर्षित हुने देखिन्छ पाँचदेखि सात वर्ष सा जेल सजाएको का व्यवस्था कानुनमा छ यो माग गर्नु भएको छ तपाईँहरूले त्यो सम्बन्धी हामीले माग गरेका छैनौँ हामीले राजधानीका कुरा उठाएका छौँ होइन राजधानीको विषय चाहिँ उठाएका छौँ सर्वोच्चको तपाईँको चाहिँ पूर्ण फैसला विवरण आउन बाँकी छ राजधानीको विषय चाहिँ तपाईँहरूले के कसरी उठाउनु भएको छ उहाँले कायम नभएको ना नागरिकता प्रयोग गरेर राजधानी बनाउनु भयो जापान कोरिया सिङ्गापुर लगायतको देशमा जानुभयो उहाँले मैले बनाएको हो भनेर उहाँले स्वीकार गर्नुभएको छ प्रमाण छ प्रयोग गरेको छैन भनेर छ तिनवटा देशलाई प्रयोग गरेको रेकर्ड छ भनेपछि यो विषय पनि उठाएका छौँ बाँकी कुरा सर्वोच्चलाई जेल हाल यो गर त्यो गर भन्यो अधिकार त कार्यक्षमता नपर्ला यो देखिएकोले अनुसन्धान गर मुद्दा दर्ता गर भनेर आदेश दिन सक्ने सम्भावना छ त्यो विषयमा चाहिँ मुद्दा दर्ता भएको छैन होइन मुद्दा छैन त्यो प्रहरीमा गर्नु पनि त्यो त्यसको मुद्दा छैन यसको चाहिँ प्रक्रिया के कस्तो यो भन्दैन यो विषयमा सर्वोच्चले पत्र काट्यो भने स्वतः प्रहरीले चाहिँ मुद्दा दर्ता गर्न सक्छ अर्को कुरा अर्को सर्वोच्चले पत्र नकाट्दै पनि अलरेडी मेरै गृहको उजुरी त त्यहाँ पुगिसकेको छानबिन भइरहेको छ त्यही आधारमा प्रहरले गर्न पनि सक्छ अथवा मैले भोलि चाहिँ गर जारी दर्ता गराएको कन्डिसनमा पनि मुद्दा दर्ता सक्छ तिनवटा कारण चाहिँ मुद्दा दर्ता सक्छ तपाईँ यो पासपोर्टको विषयमा जारी दर्ता गर्दै हुनुहुन्छ अहिले यो विषयमा बोल्न चाहन्न किन चाहन्न भने सर्वोच्च अदालतको पुनः फैसलाको आएको विवरण आइसकेको छैन त्यो नहेरिकन म यसै भन्नु यो विषयमा बोल्न चाहन्न जस्तो यो विषयमा बोल्न चाहन्न भनेर भन्नुभयो नि तपाईँको मनमा चाहिँ अब पासपोर्टको विषयलाई लिएर जाहरी दर्ता गर्ने हो भन्ने चाहिँ छ मुखले नबोलेको मनमा चाहिँ रहेको कुरा हो <laughs> त्यो मैले भन्दा पनि आम जनमानसले पनि डबल पासपोर्ट बोक्न पाइने रहेछ डबल नागरिकता बोक्न पाइने रहेछ म भए त जेल गइसक्ने तपाईँलाई पनि लागेछ तिन करोड नेपाली जनतालाई पनि लागेछ तर मेरो चाहिँ अहिले म यो विषयमा बताउन चाहन्न किन बताउनु रूप कानुनी रूपमा उहाँले सजाय भोग्नुपर्छ भन्ने कानुनको व्याख्या विश्लेषण हो यति भनिदिनुहोस् न तपाईँ जारी दिनुहुन्छ या दिनुहुन्न यति भनिदिनुहोस् पासपोर्टको विषयलाई लिएर सर्वोच्चको हो भनिसके त सर्वोच्चको चाहिँ म किन अहिले नबोलेको भन्ने त्यस्तो अरू कुनै खास कारण छैन तर सर्वोच्च अदालतमा हामीले माग गरेका छौँ अदालतको पूर्ण फैसला आइसकेको छैन विवरण जो हुन्छ विस्तृत विवरणसहितको त संक्षेपीकरण संक्षिप्त आएको छ अनि त्यसमा हामीले माग गरेका छौँ स्वाभाविक छ होइन अघि तपाईँलाई भने त सर्वोच्चले पत्र लेख्यो भने पनि प्रहरीले जायर दर्ता गर्नुपर्छ छानबिन गर्नुपर्छ अथवा प्रहरीले हामीले पासपोर्ट डबल ए कपी पनि पुगेको छ प्रहरीलाई थाहा भने चाहिँ सो त गर्न सक्यो मैले पनि दिन सक्छु तर अहिले सर्वोच्चबाट फैसला नआएको कन्डिसनमा त्यति जाय नहोला भनेपछि तपाईँ सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ हेरेर अनि स्टेप चाल्नुहुन्छ त्यो विषय पनि अहिले म बताउनु चाहदिनँ त्यही हो हुन चाहिँ होइन म अहिले बताउन चाहन्छु भनेको सर्वोच्च अदालतको फैसला पूर्ण फैसला तपाईँले कुरिरहनु भएको छ हो अनि त्यसपछि जाहारी दिने या नदिने त्यति बेला मात्रै निर्णय गर्नुहुन्छ समय हेरौँ न समय हेरौँ होइन तयारी गरौँ स्टडी गरौँ हचमा कसैलाई बोलिदिने आरोप लगाइदिने सजिलो छ होइन हिजो मान्छे हाँस्थ्यो त नि ए रवि लामिछानेको नायक त छैन ना रे हा कस्तो पागल मान्छे रहेछ भनेर तपाईँको मिडिया पनि उडाइरहेको थियो दुनियाँले उडाइरहेका छन् रहेछ रह त नायक त सर्वोच्चको अदालत होला ठिक छ म बहुला भएँ होला पागल भएँ होला तर सर्वोच्च अदालत पनि पागल भयो न्यायाधीशलाई पनि पागल भन्ने मा मानहानीको मुद्दा हाल्नुपर्छ बोल नि त्यसले गर्दाखेरि तथ्य प्रमाण नजरमा विश्वास गर्छु राजल तपाईँले चारपटक पाँच पटक सोध्नुभयो मलाई त त्यो विषयमा अहिले म बताउन चाहदिनँ बताउन नचाहने चाहिँ किन एकपल्ट सर्वोच्चको फैसला पुरा फैसला मैले पाएको छैन मैले हो मलाई मलाई अगाडि नै गर्न पनि अथोरिटी छ मलाई सक्छु चाहेँ भने म यसमा डाउट छैन कि कतै केहीले प्रभावित गरिरहेछ तपाईँलाई अगाडि नै गर्नलाई चाहिँ के के सर्वोच्चको फैसला हेरौँ न त्यही फैसला मात्रै गरिरहनु भएको छ एकदम या अब रवि लामी छानेको सांसद पद गयो मन्त्री पद गयो होइन एकजना व्यक्तिलाई कति खेदी रहने भन्ने त्यो मनमा होइन मैले खे, कि खेदेको छैन मैले दया गर्नु पनि छैन माया गर्नु पनि आवश्यक छ होइन तर मैले पनि म केही गर्दैछु भने मैले पनि तयारी गर्नु पर्ला ए न एकदमै केस के हाल्दाखेरि पनि मैले हजार पटक सोचेको थिएँ म मारिन पनि सक्छु मलाई जे पनि गर्न सक्छन् म खुट्टा कमाउनु हुँदैन म दबाबमा किन्न सक्दिनँ बन्दुकको गोली र चाहिँ करोड करोडको चाहिँ गड्डी पनि मसँग आउन सक्छ ती कतैबाट पनि पैसाको बन्डलले पनि मलाई चाहिँ किन्न नसकोस् बन्दुकको गोलीले पनि मलाई छेड्न नसकोस् म पुरा प्रिपेयर गरेँ अफरहरू चाहिँ आयो त मलाई यो विषय आउन सक्छ यसमा बस्नुपर्छ भन्ने म हिँडेको थिएँ खुलेआम आम आएको छैन खुलेआम आम त्यो चाहिँ छैन केही पनि छैन तपाईँलाई त्यही धम्कीहरू चाहिँ आयो भन्नुभयो एकदम होइन धम्कीको त अच्याटले कुरै नगरौँ आज पनि कायम हुन्छ बिचमा दुई चार दिन साम थियो अब मुद्दा मैले जितेपछि त अझ धेरै छ एकदम छ हाई के छ सबैभन्दा बढी सुरक्षा थ्रेटमा युवराज सफल छ र सर्वोच्च अदालतका सम्मान्य मान्य न्यायाधीशीहरू थ्रेटमा हुनुहुन्छ र मेरा कानुन व्यवसायी डाक्टर सुरेन्द्र भण्डारी लगायतका टिम छ त्यो उच्च सुरक्षा थ्रेटमा छ जतिखेर तिनीहरू जे पनि हुनसक्छ यसको लागि शान्ति सुरक्षा गर्न यदि युवराज सफलले गलत गरे हो भने भए म जेल जान तयार हुन्थेँ हिजो रविको पक्षमा फैसला सुनाएको थियो र चाहिँ मैले सजाय भोग्नु पर्थ्यो भने म जेल जान तयार थिएँ युवराज सफलले सही गरेको रहेछ त युवराज सफलको सुरक्षा दिने जिम्मा राज्यको हो राज्यले सुरक्षा दिनुपर्छ यदि राज्यले युवराज सफललाई सुरक्षा दिँदैन भने पुष्कमल दल प्रचण्डको कुर्सी पनि सुरक्षित छैन युवराज सर्फलले कुनै पनि बेलामा खुस्काइदिन सक्छ कसरी म त्यो बताउन चाहन्न तपाईँ रवि लामी छानेलाई पदमुक्त गरिसकेपछि हुन्छ नि उहाँ पदमुक्त हुनु त्यो भइसकेपछि यति बेला तपाईँ भनिराख्नु भएको छ प्रचण्डको पनि हो पद तिनको धरा छ तिनको कुर्सीको किल्ला मसँग छ मैले एउटा पेच निकालदिएँ भने तिनको कुर्सीमा खुस्काइदिन सक्छु तिनी बेलुनमा जुन बेलुनमा सवार गरिराखेका छन् हावामा बेलुन उडिरहेका छन् त्यसको सियो मसँग छ त्यो सियोबाट मैले यदि छेड्दै भने तिनी तल खस्छन् तिनी कुनै ढुङ्गामा छन् त्यो चलाउने नाउ चलाउने ढुङ्गा चलाउने नाउ हुन्छ नि त्यो मसँग छ चाहेँ भने तिनले असुरक्षा गरे अझै देशद्रोही काम गर्दै गरे भने तिनको कुर्सी म खुस्काइदिन सक्छु तिनदेखि छ महिनाभित्रमा तिनको कुर्सीबाट म तिनलाई बिमुख गराइदिन सक्छु <coughs> के किन कसरी म त्यता जान चाहन्छु तपाईँले अहिले रवि लामिसाको नागरिकताको विषयमा पासपोर्टका विषयमा कुराकानी गर्दा गर्दै तपाईँका शिव प्रचण्डका सन्दर्भमा कुरा प्रवेश गराउनु भयो तपाईँ हो अब जस्तो यो प्रचण्ड एउटा बेलुन हुन् जति पनि सियो मसँग छ म घोच दिन सक्छु होइन उनको कुर्सी म त्यो डालिदिन सक्छु पेज म घुस्काइदिन सक्छु भनेर तपाईँ त्यताबाट यतातिर प्रवेश गर्नुभयो ताकि यी विषयहरू यी विषयहरूमा तपाईँले तर अहिले भन्न चाहन्न पनि भनिरहनु भएको छ भन्न चाहन्न पनि भन्ने अनि त्यो सोध्दै नसोधेको विषयमा प्रवेश पनि गर्ने अन्यलताका बिचमा मान्छेलाई किन राख्नुहुन्छ के छ भन्नुहोस् त मैले किन भने सेक्युरिटीको कुरा हो नि त अन्त गृहमन्त्री पनि अहिले प्रचण्डै छन् तिनले मेरो सुरक्षा गर्न सक्दैनन् सामान्य माने न्यायाधीशहरूको सुरक्षा गर्न सक्दैनन् न कानुन व्यवसायको सुरक्षा गर्न सक्दैनन् नेपाली जनताको सुरक्षा गर्न सक्दैनन् अन्ठानब्बे पर्सेन्ट सांसदको समर्थन चाहिँ फुही लगाउन सक्छन् एउटा बलात्कारीलाई पक्रिन सक्दैनन् हतियारा सांसदलाई पक्रिन सक्दैनन् पाँच हजारजना मान्छेको ज्यान मारेको जिम्मा म लिन्छ भन्छन् भने अनि तिनले सुरक्षा गर्न सक्दैनन् भने तिनको कुर्सी पनि सुरक्षित छैन सम्यक वश मैले चाहिँ त्यो सङ्केत गर्न खोजेको हो र यो तपाईँले रेकर्ड गरेर राख्नुहोस् युट्युबमा पनि जान्छ कसैले हटाउला नि सुरक्षित पेन्ड्राइमा राख्नुहोस् यदि प्रचण्डले फोइ लाउन थाल्यो भने तिनको कुर्सी तिनदेखि छ महिना या नौ महिनाभित्रमा खुस्काइदिन सक्छु त्यो दम युवराज सफलसँग छ कसरी के डिटेल भन्न चाहन्न म अब रवि लामी छानेको सांसद पद खुस्कियो होइन उहाँको पार्टी अब सरकारबाट बाहिरिन्छ भन्ने विश्वास अनि अर्को कसैलाई पनि यसै गरी सरकारबाट बाहिरिन बाध्य पारेर अनि पद खुस्काउने भनेर भन्नुभयो जसरी पनि हुनसक्छ हजार विकल्प छन् हजार बाटो छन् त्यो मध्ये कुनै त्यो मैले भने हुन पनि सक्छ हुन पनि सक्छ त्यो तर त्यही नै हो म भन्दिनँ अहिले तपाईँ आफूलाई असुरक्षित महसुस गरिरहनु भएको छ तपाईँले सुरक्षाको विषय लिएर प्रचण्डको सन्दर्भ जोड्नुभयो हो किनभने मलाई हिजो सिंहनर डेस साहबसँगले कुरा गरेको थिएँ सर्वोच्चको एसपी साहबले मलाई मेरो घरसम्म स्कटिङमा मलाई पुर्याइदिनु भयो किन म हिजो मिडियामा बोल्दै गर्दाखेरि त्यहाँ हातपात गर्ने कोसिस ठेलाम ठेल धकेला धकेल युट्युबरहरू क्यामेरा बोकेका मान्छे रविदाई जिन्दाबाद भन्दै थिए सर्वोच्चको नारा लगाउँदै थिएँ अब मिडियाको बिचमा जान पनि डराउनु पर्ने अवस्था आयो होइन मैले राम्ररी बोल्न पनि पाइनँ अर्को एकजना चा चाहिँ अधिवक्ता चाहिँ हुनुहुन्थ्यो उहाँ बोल्दै हुनुहुन्थ्यो होइन अनि मलाई प्रहरले तानिहाल्यो भनेपछि यो देशमा राष्ट्रको पक्षमा बोल्ने राष्ट्रको पक्षमा लड्ने मान्छेहरू असुरक्षित छन् मेरो कुरा होइन क्या तर सर्वोच्चका सम्मान्य मान्य न्यायाधीशहरूलाई पनि सुरक्षित रेट छ मेरा कानुन व्यवसायहरूलाई पनि सुरक्षित रेट छ जति पनि छन् त्यो सुरक्षित रेट छ एउटा अराजक गुन्डागर्दीको शैलीमा रवि लामसा भगवान् हो कि गुन्डा हो भन्ने कुरो चाहिँ पुष्टि भयो रवि लामसा मैले भने त शेरबहादुर देउबाको पार्टीको मान्छे देवेन्द्र राज कडेलको समेत नायकता छानबिन गर्नुपर्छ भने प्रधानमन्त्री कार्यालय उजुरी हाल्दा त्यो दर्ता भयो ती लगायतको दर्ता मैले नौ महिना तिन गते मैले गरेको छु गिरियामा गएको छ खोइ त रवि लामसा कारबाही अगाडि बढाए त युवराज सफलले धेरै मान्छे बचाए भन्ने राजेन्द्र महत्त्व सायद भिआइपी मान्छेहरूको उजुरी मैले हालेर प्रधानमन्त्री गिरियामा गइसक्यो आजसम्म यो कारवाही भने मैले गिरीले जानकारी दिएको छैन त्यसको गिरी गृहमन्त्री रवि लामसा हिजो पो पदको त यत्रो दिन के हेरेर बसेँ युवराज सफलले फलानु फलानु बचायो भन्ने कारवाही गरेर निवेदन हालेर कारवाही नगर्ने जस्तो यसै यसैमा मैले जोडिहालेँ है तपाईँले जस्तो के राजेन्द्र महतो लगायतको विषय त उहाँले जोड्नु भयो उहाँहरूका विरुद्धमा नि तपाईँले उजिरिहाल्नु भएको छ कि के राजेन्द्र महतोलाई त पुरानै हो त्यो चाहिँ तर बाहेकको रेणु दाल अनुराधा कोइराला देवेन्द्र राज कौडेल पूर्व उपराष्ट्रिय दादा लगायत व्यक्तिहरूको विरुद्धमा युवराज सफरले प्रधानमन्त्री कार्यले न त देउबाले त यो त काट भन्नु पर्थ्यो त मलाई भनेन नि त कुनै काङ्ग्रेस कार्यकर्ताले विरोध गरेका छैन त कुनै माओवादीको कार्यकर्ताले विरोध गरेका छैन त मलाई खै त केही भनेको छैन त अनि वर्षौँदेखि राजनीति गरेका पार्टीहरू चाहिँ खराब हुन् भन्ने विकृत हुन् भन्ने अनि रवि लामछेङ समर्थकले ज्यान मार्ने धम्की दिने अनि गुन्डा को रहेछ हत्यारा को रहेछ बलात्कारी बचाउने को रहेछ नाइके को रहेछ कानुन हातमा लिने को रहेछ हिजो रुँदै गरेको निस्केको दृश्य त देख्नुभयो होला अरूले त्यति गरेको थियो नि रा कतिजनाको नाकको डाँडी भाँचिन्थ्यो होला यहाँ उसको त नाकको डाँडी भाँच्नुपर्छ त युवराज सफल भने छैन कुनै त्रिसुलीमा लगेर उसलाई हालेको छैन कुनै विदेशी दलाल कहाँ लगेर रविलाई मार्दै भनेर म सुपारी दिँदै हिँडेको छैन कसैलाई मा उसलाई मार्न साफ सुटर लिएर मैले होटल होटलमा राखेको छैन तथा नाम उनका समर्थकले जसरी चाहिँ गाली गरेर रविलाई मैले एकजना खटाएको छैन होइन त्यसले गर्दाखेरि चाहिँ रवि लामी छाने भनेको चाहिँ नेपालको कानुनलाई चुनौती दिने कानुन राज्यलाई नमान्ने गुण्डागर्दीमा विश्वास गर्ने अराजक जत्ताहरूलाई उचाल्ने इमोसनल ब्ल्याकमेलिङ गर्ने अन्तर्राष्ट्रिय स्तरको ठग हो रवि लामी छाने करोड अरब उठाउँछ उसले यो आरोप यो सफलको होइन शालिग्राम पुसैनले लगाएको आरोप हो जस्तै क्रसर उद्योगहरूको बन्द गर्ने सूचना आएको थियो कति करोड लिएर रवि लामा फेरि खोल्यो छानबिन गर्नु पछि कि पर्दैन रामबहादुर थापा बादलको पालामा त्यस्तै भएको थियो बादल त ठिक छ पुरानो नेता पुरानो नेताको म कुरा गर्न चाहन्न असफल भनेकै हो यिनले केही गर्दैनन् भनेकै के हो भनेपछि तिनलाई मैले गाली गर्दिनँ तर मै गर्छु भन्ने मान्छे खै त भन्दैछु काङ्ग्रेस चाहिँ एकजना कार्यकर्ताले मेरो विरोध गरेन रेणु दाहाल त प्रचण्डको छोरी हो नि त प्रचण्डको चाहिँ समर्थक थिएनन् होला जस्तै के छैन है तपाईँले रेणु दाहालको अनुराधा कोइराला लगायतको त्यसै गरी राजेन्द्र महतोहरूको कुरा गर्नुभयो उहाँहरूको विषयमा चाहिँ तपाईँले कस्तो खालको कहाँ प्रधानमन्त्री कार्यालयमा के विषयमा प्रधानमन्त्री कार्यालयमा मैले दिएको निवेदनमा तपाईँले सबै मिडियालाई मैले हालिदिएको पनि छु त्यो मिडियाले किन लेखेन म जान्दिनँ मेरो धर्म मेरो कारण होइन होइन के छ भने रेणु दाहालको विवाह भारतमा जालन्धारमा भएको सात वर्षको उमेर हुँदाखेरि रेणु दाहालको श्रीमान भारत गएको भन्ने कुरा छ उताको लाउरे हो भन्ने कुरा छ त्यो नायक त हेर्नु पऱ्यो भने छु सुजाता कोइरालाको पनि अघि छुट्याएको छु सुजाता कोइरालाले कहाँको जर्मन नागरिकसँग बे गरेको उनीले कहिलेदेखि नेपालमा बस्योन् डिभोर्स गरेका छ कि छैन अथवा चाहिँ अङ्गीकृत नागरिकता हो कि फेरि अङ्गिकृत नायितावालाले ना दा उप प्रधानमन्त्री हुन पाइँदैन फेरि होइन अब सुजाताको हातमा के को नायिता छ कुन नागरिकता छ वंशज छ कि के को छ अनुराधाको सवालमा के हो रेणु दालको सवालमा के हो परमानन्द झाको सवालमा के हो देवेन्द्रराज राज सवालमा के हो राजेन्द्र महत्तको सवालमा के हो यिनका सकल नागरिकता झिकाएर चाहिँ यो छानबिन गराइपाउँ निजहरूलाई नै बोलाएर यिनका सकल नागरिकता ल्याउँ पहिलो प्रारम्भिक निवेदन यो मैले दर्ता गरेको छु कहिले गर्नुभएको छैन यो नौ महिना तिन गति प्रधानमन्त्री कार्यालयबाट तोक लागेर पनि गृह मन्त्रालयमा पुगिसक्यो आजका दिनसम्म गृह मन्त्रालयले मलाई फोन गर्दैन मलाई बोलाउँदैन पुस तिन गते तपाईँले प्रधानमन्त्री कार्यालयमा उजुरी दिनुहोस् शेरबहादुर देव प्रधानमन्त्री हुँदाखेरि प्रचण्ड त उनको गठबन्धनमा थिए होइन प्रचण्डको कुरा पनि आउँछ त्यहाँ रोक्न सक्थ्यो होला त्यो त मिडियाले किन लेखेनन् मैले अहिले भन्दैछु धेरैलाई मैले भनेछु यो कुरो एकजनाले धम्की देखाएँ नि त मलाई रवि लामी छानेको कार्यकर्ताले किन धम्की दिनु पऱ्यो मलाई तपाईँको कुरा चाहिँ जस्तो यो बिचमा रवि लामी छाने त गृहमन्त्री हुनुहुन्थ्यो होइन प्रधानमन्त्री कार्यालयबाट अघि तपाईँले नाम लिएका व्यक्तिहरूको नागरिकताको सन्दर्भमा गृह मन्त्रालयमा पुगिसकेपछि उहाँहरूको नागरिकता झिकाएर किन अनुसन्धान गृहले गरेन भन्ने कुरा चाहिँ तपाईँको एकदम भन्दैछु रविका भाटहरूले भन्दैछ यो शब्द माफ गर्नुहोस् मलाई कहिलेकाहीँ मलाई पनि पीडा हुन्छ कहिलेकाहीँ म सभ्य हुना असभ्य बन्न पुग्छु म माफी चाहन्छु तर मैले जसलाई उनले बचायो भन्दैछ तिनीहरूलाई कारवाही गरेँ भनेर मैले गृह मन्त्रालयमा पत्र पठाउँदाखेरि गृह मन्त्रालयले कतिजनाको नागरिकतामा के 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 भयो त्यो गृह मन्त्रालय रवि लामचाले म सोध्न चाहन्छु अनागरिकै भए पनि गृह गृहमन्त्री अट्ठाइस दिन त भयो भाइ यदि रवि लामचाले कसुर हामीले गऱ्यो हामी जेलमा बस्नु पर्थ्यो तिमी त कम्ती होइन मामा घर जाने मेला भएन तिमी केही समयपछि जाला हौ अलग कुरो तर केही समयपछि भन्ने यो शब्द प्रयोग गर्नुभयो कुरा बुझ्नुहोस् न तपाईँले बुझाइदिनुहोस् न कतिपय कुरा बुझ्नुपर्छ तपाईँ जस्तो जस्तो भन्नुहोस् त के त्यो त्यो केही समयपछि जालौ भन्ने जुन शब्द प्रयोग गर्नुभयो नि के भने थियो चाहिँ अहिले कसुर गरेको मान्छे ढिलो चाँडो त कसुरको भागीदार त हुनुपर्छ भन्नु खोजेको मैले कसले कसुरमा र पुर्याउँछ कसले के आउँछ त्यो त्यो मेरो सवाल जवाफ होइन मैले नगरौँला या मैले अर्कोले सक्छ होइन सधैँभरि देख्नु हो त यहाँभन्दा अगाडि पनि त नागरिकता केसँग विवाद हुँदाखेरि केपिओलीले के बचाएको थिएँ रविलाई प्रमोट गर्ने भन्ने केपिओली हो इलिगल मान्छेलाई प्रधानमन्त्रीसँग सिधा कुरा भनेर ल्याउने केपिओली हो अहिले बचाउन खोज्ने पनि त्यो केपिओली हो तर मैले भनिदिएको थिएँ तपाईँले हेर्नुभयो कि हेर्नु भयो युट्युब मात्रै होइन राष्ट्रिय टेलिभिजनमा आधा दर्जनबाट टेलिभिजनमा रविलाई यदि कसैले बचाउँछ भने त्यो केपीले बचाउँछ केपीलाई कसले बचाउँछ केपीलाई कसलै बचाउँछ केपी र प्रचण्ड देशद्रोही हुन् यिनले अनागरिकलाई गृहमन्त्री बनाउँदैछन् है अदालतमा मुद्दा छ प्रहरीमा अनुसन्धान छ कसुर गरेको ठहर भइसक्यो त्यस्तो मान्छेलाई गृहमन्त्री बनाउने देशद्रोही हुन् यदि तिमीले रविलाई बचायौ भने तिमी देशद्रोहीका विरुद्धमा हतियार युवराज सफलले उठाउँछ भनेर एउटा कुनामा लुकेर घरको कोठाभित्रबाट होइन सर्वोच्च अदालत अगाडि नेपाल बार एसोसिएसनको चाहिँ प्राङ्गणमा बसेर धावा बोल्ने मान्छे चा युवराज सफल हो त्यो मैले धम्की दिएको हो मार्छु भने हो मैले पाँच हजार मारिँदा कारवाही भएन आफै प्रधानमन्त्री बनिँदो रहेछ मैले त मारिहालेको छैन मार्छु भनेको हो मार्छु भनेकै आधारमा जेल हाल्छ भने हाल लैजाऊ मलाई हाल धम्की दिएकै हो मैले त्यो विशेष परिस्थितिमा मैले दिएकै हो एकदम सगर्व भन्छु म अब देखिसक्यौँ तपाईँले पनि त यो मार्छु यो गर्छु त्यो गर्छु भनेर भन्नु भनेको कानुन हातमा लिन खोज्नु अराजकता होइन पक्रे भइगयो नि त पक्रे भयो नि त तर पहिले पाँच हजार मान्छे मारेको प्रचण्डलाई जेल हाल्नु पऱ्यो नि कति <coughs> नम्बर <coughs> मेरो पाला आउँछ म जान्छु तपाईँ अघि नै भनिराख्नु भएको थियो जस्तो प्रचण्ड एउटा बेलुन हुन् सियो मसँग छ यो कुरा गरिराख्नु भएको थियो होइन तपाईँले त्यही बिचमा रेणु दाहालको नागरिकताको विषयलाई लिएर पनि मैले उजुरी दिएको छु भनेर भन्नुभयो तपाईँ अलिकति पूर्वाग्रहपूर्ण ढङ्गले अगाडि बढिराखेको हो कि भनेर पनि यति बेला मान्छेहरूले भनिरहेका छन् रविलाई त तपाईँले सत्ताबाट च्युत गराउनुभयो होइन मुद्दा दिएर तपाईँ यताबाट अब जस्तो कसरी चाहिँ अब प्रचण्ड सरकार ढाल्न सकिन्छ के गर्न सकिन्छ भनेर पनि भनिरहेका छन् के हो त्यो ढङ्गले तपाईँ अगाडि बढिरहनु भएको छ भनिरहेका छन् कि म एउटा वामपन्थी हुँ तपाईँलाई पनि थाहा छ तर नेपालमा प्रचण्ड ओली मिल्नु स्वार्थको हिसाबले ठिक होइन वामपन्थीको राम्रो गर्नु त्यो पनि ठिक हो तर एउटा अनागरिक व्यक्तिलाई उप प्रधानमन्त्री गृहमन्त्री बनाउने मतियार मुख्य मतियार नाइक के हो कि निनीहरू अबको लडाईँ भनेको केपी ओली र प्रचण्डसँग सिधा मेरो लडाइँ हो अब गृहमन्त्री हिजो किन बनाएको भनेर हो यति प्रश्न अनागरिक व्यक्तिलाई किन गृहमन्त्री बनायो किन बचाउन खोज्यो हौ तपाईँलाई एउटा कुरा भनौँ न जस्तै नागरिकताको कसुर भनेको सरकारवादी मुद्दा हो निवेदकलाई त उल्टो सरकारले पैसा दिएर वकिलहरू लगाएर मलाई दिने होइन क्या वकिल लगाएर कानुन व्यवसाय पैसा दिने सबै गर्नुपर्ने सारा संसार गर्नुपर्ने प्र मेरो प्रतिरक्षा गर्नुपर्ने होइन अठासी अन्ठानब्बे पर्सेन्ट सांसदको चाहिँ समर्थन प्रधानमन्त्री भएको प्रचण्डले चाहिँ उल्टो राज्य संयन्त्र प्रयोग गरेर मेरो विरुद्धमा लाग्ने तिनको कुर्सी जोगाउनको लागि मेरो विरुद्धमा लाग्ने प्रचण्ड तिनको महानिपक्ताले उल्टो मुद्दा खारिज गर्नुपऱ्यो भन्ने तिनको गृह मन्त्रालयले रिटे खारेज गर्नुपर्छ भन्ने निर्वाचन आयोगले रिटायर गर्नुपर्छ भने एक्लो बृहस्पति भने जस्तो चाहिँ सारा संसार संयन्त्र लाग्दा पनि त सत्यको भयो नि त्यसले गर्दाखेरि यो मुख्य मतियार भनेको केपी ओली र प्रचण्ड हुन् तपाईँको जस्तो यो राजनीतिक हिसाबको प्रश्न केपी शर्मा ओली र प्रचण्डलाई हो या तपाईँको कानुनी रूपमा पनि उहाँहरूका विरुद्धमा तपाईँ राजनीतिक जाने त्यो तयारीमा हुनुहुन्छ र त्यो आधार तपाईँसँग छ भन्नुहोस् त छ किनभने एउटा अनागरिक व्यक्ति हुँदा हुँदै जल दर्ता कसरी गरियो अनागरिक व्यक्ति हुँदाहुँदै उम्मेदवार कसरी बनाइयो अनागरिक व्यक्ति हुँदाहुँदै मैले त अझ शपथ रोक्नको लागि लागिसम्म निवेदन दिएको थिएँ त्यतिखेर पशुपति समक्षदेख थिएँ ज्येष्ठ सदस्य त्यो निवेदन पनि मैले दर्ता गरे प्रमाण मैले मिडियालाई दिएको छु त्यति हुँदाहुँदै जान्दा जान्दै सरकारमा सरकारमा त अब सर्वोच्चले सांसद पदबाट फाला थिएन सरकारमा त गए त्यसमा यहाँ विरोध होइन मेरो अधिकार छैन थिएन तर गृहमन्त्रीले किन बनाएको भन्ने विषय र उपप्रधानमन्त्री किन बनाउनु पऱ्यो भन्ने विषयमा चाहिँ मेरो भनाइ हो र यो म यसमा मतियार त हो नि उनको गठबन्धनले बनाएको विज्ञप्ति छ निर्णय गरेका छन् प्रमाण छ नि मसँग अनि सर्वोच्चको विरुद्धमा अलिकति बोलो अदालतको विरुद्धमा अलिकति बोलो नि अदालतको मानहानीको केस लाग्ने नेपालको संविधानको विरुद्धमा अपहरन गर्दाखेरि ओली प्रचण्डलाई चाहिँ केस लाग्दैन को हो तिनीहरू संविधानको अपहेलनाको शीर्षकको मुद्दा केपी र प्रचण्डलाई लाग्छ के तपाईँ दायर गर्नुहुन्छ अब त्यो मुद्दा गर्छु निश्चय नै गर्छु केपी शर्मा ओली र प्रचण्डका विरुद्धमा अब तपाईँ मुद्दा दायर गर्नु गर्छ युवराज सफलले गर्छ रवि लामी छानेका विरुद्धमा मुद्दा दायर गरेर त्यसलाई सफल बनाउनु भयो होइन अब प्रचण्ड र केपी शर्मा ओलीका विरुद्धमा तपाईँ मुद्दा दायर गर्नु गर्छु उहाँहरू दुईजनाका विरुद्धमा मात्रै चाहिँ किन त्यो गठबन्धनको कुरा गर्ने पनि छन् छ मेन नाइक के भने ओली प्रचण्ड हुन् मेन नाइक के बरु शेरबहादुर र देउबा राष्ट्रवादी रहेछन् भन्नु न किन भन्दा आफू प्रधानमन्त्री हुँदाखेरि रवि लाम छानेको प्रकरणको छानबिनका कुरा त भारतीय शाखा गृह मन्त्री देउबा प्रधानमन्त्री भएको बेलामा गरे हो नि आफ्नै कार्यकर्ता जेल जाँदैछ देवेन्द्र राज कण्डेल भन्ने भोलि यो चाहिँ हटाउनु सफल जी भनेर भनेन नि तपाईँलाई किन भनेनन् त्यहाँ रेणु दालको पनि नाम थियो सबै कुराको विरोध नगरौँ होइन पोजिटिभ कुरालाई त भनौँ न प्रचण्डले पनि त प्रधानमन्त्री कार्यालयको सचिवालय दर्ता भएको मुद्दा एकचोटि प्रधानमन्त्रीलाई कसैले सोधेर के गरौँ भने सोध्न सक्थ्यो है नगर्दै ना भने नाम हटा भन्थ्यो होला किन भनेन राम्रो कुरालाई राम्रो दौरा सुरुवात लाएर शपथ ग्रहण गर्नुभयो प्रचण्डले राम्रो कुरा हो म अब काम कुराभन्दा काम बढी गर्छु छ राम्रो कुरा हो राष्ट्रियताको सवालमा केपी ओलीले चाहिँ अडान राख्नुभयो राम्रो कुरा हो काम गरोस् नगरोस् तर सपना त देखायो नि राम्रो सपना देख्नु राम्रो कुरा हो राम्रोलाई राम्रो भन्छु म सत्य पचाउन र स्वीकार्न असत्यको विरोध गर्न युवराज सफललाई कसैले रोक्दैन त्यही भएर तपाईँले प्रचण्डलाई पनि हाल्ने ओलीलाई नै हाल्ने भन्नुभयो ओली प्रचण्ड को तिनी पनि नेपाली नागरिक हुन् एउटा नेपाली नागरिकले अर्को नेपाली नागरिकलाई केस हाल्छ जस्तो उहाँहरूका विरुद्धमा तपाईँलाई हाल्ने त्यो केस को चाहिँ कस्तो के उहाँहरू मतियार बन्नुभयो तपाईँको शब्दमा संरक्षक अझ केपी ओलीले त नेपालमा तपाईँ पत्रकार हुनुहुन्थ्यो अरू त्यत्र पत्रकार छन् प्रेस पास नलिएको सञ्चार मन्त्रालयबाट स्वीकृति नलिएको इलिगल व्यक्तिलाई लगेर चाहिँ देशको चाहिँ चाबी सुम्पिने कार्यक्रम गर्न दिने देशको गोपनीयतामाथि चाहिँ कब्जा गर्न दिने देशद्रोह गर्ने कति बेलाको कुरा गर्नुभयो केपी ओली केपी ओली प्रधानमन्त्री हुँदाखेरि रवि आउन साथ नेपाल टेलिभिजनमा सिधा कुरा चलाउन दिएको नेपालको राज्य संविधान जासुसी गर्ने लाइसेन्स चाहिँ केपी ओलीले दियो देशद्रोहको कसुरमा अझ केपी ओलीलाई लाग्न सक्छ एउटा अनागरिक अमेरिकन नागरिकलाई देशको चाहिँ सूचना सुम्पिने पहुँच गर्न दिने अनि त्यही संरक्षण गरेर त ऊ माथिको चाहिँ अझै पनि मलाई बचाइहाल्छ भनेर यो सबै केपिओली यो रवि लामिसादेखिको मुख्य संरक्षक भनेको केपिओली हो सुरुदेखिको तर एउटा कुरा तपाईँलाई म भन्छु अन्तर्राष्ट्रिय स्तरमा सद्दाम हुसेन को थिए कुनै बेलामा अमेरिकाको नजिकको पार्टनर थिए कर्णेल गद्दाफी अमेरिकाको पार्टनर थिए ओसामा बिन लादेन अमेरिकाको विश्वासिलो पार्टनर थिए त्यसको अन्त्य अन्त्यकालले गर्यो अमेरिकाले गर्यो भनाइ गर्दा रवि लामसानेलाई चाहिँ हुर्काउने बढाउने मलजरि गर्ने को थिए ओली थिए सिद्ध्याउन पनि को थिए यिनीहरू पनि सिद्ध्याउन चाहन्थे होला अहिले बचाउन खोजे तर कुनै बिन्दुमा लगेर सिद्धि लागि चाहिँ उसलाई गृहमन्त्री बदनाम गर्ने कि गृहमन्त्री बनाउने गृहमन्त्री उसलाई रविलाई चाहिँ आफ्नो प्रमाण नष्ट गर्न गृहमन्त्री बन्न पर्यो उनीहरूलाई चाहिँ गृहमन्त्री बन्न सिद्धेन त भन्दा अहिले केही पनि गर्न सक्दैन कोइरी भन्ने हतियारलाई पक्रिन सकेन निर्मला पन्तको बलात्कारीलाई चाहिँ पक्राउ गर्न सकेन स्टन्ट गरे जस्तो चाहिँ हुँदो रहेछ गृहमन्त्रीबाट काम गर्न केही गरे रविले त उसकै समर्थकले विरोध गरे त फो फोकटो फो, मान्छे घन्टीमा भोट भोट हालिएछ भन्यो नि त्यसले गर्दाखेरि चाहिँ अन्त त ठुला पार्टीको उद्देश्य पनि रविलाई सिद्ध्याउने नै थियो मैले नसिद्ध्या भए पनि ढिलाझ यिनले नै सिद्ध्याउँथे क्या कतिपयले तपाईँलाई प्रयोग गरे मान्छेहरूले भनेर भन्छन् होइन होइन गरेँ तपाईँलाई प्रमाण दिन्छु क्या होइन त्यो भन्नेसँग म खन्नै गर्दिनँ किनभने मैले त्यो निवेदन म आफैले लेख्या हो गृह मन्त्रालय म आफै गएको कुरा सबै म आफैले बुझाऊ रिट दर्ता गर्ने मान्छे मै हो अब भन्न सक्नु पनि त को कोसँग साँडाँट गरेर फोटोहरू सार्वजनिक गरियोस् को को नेतासँग साँडखाँठ गरेर छु फोन नम्बरमा फोनमा त कुरा गरेँ होला नि फोन गरेँ होला त्यहाँ ट्र्याक गरियोस् मेरो म्यासेन्जर भाइबरहरू ट्र्याक गरियोस् मैले को कोसँग कुरा गरेको रहेछु कि भनिदिनु पऱ्यो अचेल चाहिँ हावामा कुरा गर्नु मिल्छ म बाहिर बसेर हावामै हा हु गरे भने कुरा त्यो संयन्त्र सफलले आयो भन्नु पऱ्यो कि युवराज सफल भने रहस्यमै मान्छे रहेछ भन्नु पऱ्यो ल नेपालको सिआइबी त छँदैछ अनुसन्धान छँदैछ सिआइएर र रलाई ल्याएर छानबिन गराउनु पर्छ चुनौती दिएको छु मैले त अब यो पुष्टि त मैले अब हामी कुराकानीको अन्त्यतिर छौँ चितवन क्षेत्र नम्बर दुईमा उपनिर्वाचन अब हुने भयो होइन सांसदपत त्यहाँ खाली भइसकेपछि तपाईँहरू यो पासपोर्ट लगायतका अरू अरू विषयहरू अगाडि तानेर मानिल रवि लामी छानेले नागरिकता पुनर्प्राप्ति गर्नुभयो होइन उहाँले अब त्यो प्रक्रिया पक्कै अगाडि बढाउनु होला उहाँले त्यो गरेर त्यहाँ म फेरि चुनाव लड्छु भनेर अगाडि सर्नु सर्नुभयो भनेदेखि पनि ती अघि भनेका जस्तो पासपोर्ट लगायतका विषयहरूलाई अगाडि तानेर उहाँलाई त्यहाँ उम्मेदवारै बन्न नदिने त्यो तयारीमा तपाईँहरू हुनुहुन्छ भनेर भन्छन् हो यति कुरा मैले भने के भने रवि लामिछाने अब राजनीतिमा फर्किन सम्भव पनि छैन रवि लामिछाने छाने उठ्ने सम्भव पनि छैन त्यो सम्भावना छैन सकियो तपाईँको जवाफ मैले दिइसकेँ त्यो सम्भावना छैन अब कसले के गर्दैछ कसो गर्दैछ त्यो वायत कुरातिर म जान चाहन्न त्यो कानुन छ नि कानुनको परिपालन अब सर्वोच्चले के भनेर गर्छ प्रहरीले के गर्छ यो विषय मैले उठाएँ होला त मेरो हातमा छैन नि त मैले त लय गृह मन्त्रीको विरुद्धमा यस्तो छ गर है भनिदिएको छु सर्वोच्चलाई छोडिएपछि मेरो के भूमिका हुन्छ र कसैलाई फसाउने कसैलाई सिद्ध्याउने रणनीति चाहिँ युवराज सफलको होइन तर उनी उम्मेद्वार बन्न पनि सक्दैन उनी अब राजनीतिमा फर्किन पनि सक्दैन किन त्यो चाहिँ जस्तो उहाँले नेपाली नागरिकता पुनर्प्राप्ति गर्नुभयो नागरिकता कुरो होइन नायिताको त्यो त उसलाई नागरिक ना? नागरिक बनाउनु त हाम्रै उद्देश्य हो त बन त अनि ने, तल नेपाली नागरिकता त लिन सक्छन् त्यो त अझै उहाँले नेपाली नागरिकता लिनुभयो उहाँले नेपाली नागरिकता लिइसकेपछि उहाँ उम्मेदवार बन्न नपाउने नहुने उहाँ फेरि राजनीतिमा फर्किन स्थापित हुन नसक्ने भन्ने त हुँदैन होला तपाईँले त ठोकेरै अब छैन के आधारमा त त्यो मैले सबै बताउनु पर्छ भन्ने छैन भनिसकेपछि बताउनुहोस् न सबै कुरा पर्छ भन्ने छैन केही त राख्न दिनु सस्पेन्डमा राख्न दिनुहोस् न तपाईँलाई अघि भनिसक्यो त सर्वोच्चले तपाईँको के फैसला लेख्छ बाँकी पूर्ण फैसला आएको छैन मैले लुकाएको छैन नि त अब प्रहरीमा चाहिँ पासपोर्ट काण्डको कुरा छ प्रहरीले के गर्छ जनताले दबाब दिन थाल्यो तपाईँ पत्रकार आफैले मलाई यहाँ दबाब दिन थालिसक्नुभयो म निवेदक भएको हिसाबले तपाईँलाई अधिकार पनि छ खोतल्ने कोसिस तपाईँ गरिरहनु भएको छ यत्र अरू कयौँ मिडियाहरूले खोजिरहेका छन् अब त्यो त पुलिसको प्रमुखलाई पनि भन्दा हुन् नि त गृह सचिवलाई भन्दा हुन् सिडिओलाई फोन जान थाल्यो होला है सिडिओ किन गरिदिस् भन्यो होला चौतर्फी दबाब छ त्यसले गर्दाखेरि त्यो सम्भावना मैले एउटा कुरा म भन्छु नेकपा भन्दै गर्दाखेरि मैले भनेको थिएँ कि तिमीहरूको तिन वर्षमा तिमीहरू सत्तै नसन्चै भनेको थिएँ र यो पनि मैले भने रवि लामिछाने गृहमन्त्री सांसद भएकै बेलामा हत्कडी लाग्न सक्छ है पनि मैले भनेको थिएँ होइन रवि लामी पद जान्छ है भनेर मैले अहिले धेरैले चाहिँ त्यो क्लिपहरू चाहिँ सेयर गरेको देखेँ मैले त्यही भएर यो पनि लेखेर रा राख्नुहोस् रवि लामी छानेको तत्कालीनै फेरि मैले पछिसम्म भनेको छैन मैले अहिले राजनीतिमा कुना लगाऊन् अनि सम्भव छैन सांसद बन्ने थियो उठ्ने पनि सम्भव छैन पछि अब पछि कालखण्डमा चार पाँच वर्षपछि के हुन्छ म भन्न सक्दिनँ अहिले सम्भावना छैन त्यतातिर त्यो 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 सपना हो सपना देख्न पाइन्छ निधाउँदाखेरि सपना देख्न पाइन्छ म पनि देख्छु भनेपछि यो उपनिर्वाचनमा रवि लामी छानेले नागरिकता पुनर्प्राप्ति गरेर अगाडि बढ्दाखेरि पनि उम्मेद्वारै बन्न सक्ने अवस्था रहँदैन कानुनी रूपमा त्यसरी होइन मैले कानुनी रूपमा त्यसरी त्यसरी त्यो हाल्दै हुनुहुन्छ होइन होइन मैले कानुनी रूपमा फलानु रूपमा प्रतिशतको रूपमा मैले कि मैले पाउनुहुन्न सक्नुहुन्न ल होइन पाउनुहुन्न सक्नुहुन्न मात्रै भन्नु कसरी पाउनुहुन्न कसरी सक्नुहुन्न त्यो भन्दैन कतिपटक भन्नु पर्यो तपाईँलाई भनिदिनुहोस् त सर्वोच्च अदालतले पूर्ण फैसला दिइसकेको छैन अन्त सर्वोच्च अदालतले पूर्ण फैसला एकैछिन सर्वोच्च अदालतले पूर्ण फैसला दिइसकेको छैन सर्वोच्चले भई पनि तपाईँ भनिरहनु भएको छ ठोकुवाका साथ कि त्यो सम्भावना छैन उहाँ फेरि उम्मेदवार भन्न पाउनु सर्वोच्चले नागरिकता प्रकरणमा चाहिँ के अरे पासपोर्ट प्रकरण मुद्दा चला भने आदेश दियो भने रवि लामचेङ जेल जानु परेको परेन तपाईँले एन्सर खोजेको यही होला होइन त्यो दियो कुरा दियो भने भन्ने एउटा कुरा भयो होइन तर तपाईँ त्यो त्यो सम्भावना नै छैन भनेर ठोकेर भनिराख्नु भएको छ हो युवराज सफलको कुरामा दम छ भने दम छ भनेर मात्रै भएन कसरी छ भनेर नि भनिदिनु पऱ्यो कि ठिक छ उहाँलाई अब मैले भनेँ त दुई हजार सन् दुई हजार चौधदेखि दुई हजार तेइससम्म उहाँले गरेको कुरा सबै इलिगल भए ती इलिगल कुराहरूले गर्दाखेरि एउटा मात्रै केस होइन मैले सोचेर भन्नुपर्छ कि उहाँलाई कतिवटा केस कुन कुन निकायले के के गर्छ मैले पनि स्टडी गर्नुपर्छ जस सङ्केत गरेँ अब मैले त्यो आधारमा उहाँलाई चाहिँ सम्भव छैन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद तपाईँलाई पनि धन्यवाद किनभने मिडियाको बिचमा सायद पहिलो प्रारम्भिक कालमा तपाईँले मलाई बोलाउनु भएको थियो र यहाँबाट मैले जे बोलेको थिएँ त्यो अडानमा म टसमस भइनँ अन्तत जनताले जिते संविधानले जितेको छ थ्याङ्क <laughs> थ्याङ्क्यु सो <you> मच <so> <laughs>